पढेको छु, तर उनलाई यति माया दिनेछु लागोस् यही स्वर्ग हो। उनले भन्न सकुन् यो केटा प्रेम होइन पुरै ब्रह्माण्ड हो। ऊ हिँड्दिन म पछि लागिरहदिन, ऊ बस्दिन म च्यापेर रोक्दिन, तर ऊ झरेको बेलामा ऊभन्दा तल ओछ्यान भन्नेछु उनलाई झर्न दिने छैन। न त म हिरा दिनेछु, न घडी न गुलाफ। म उसको भूत वर्तमान र भविष्यलाई एउटै चिठीले बाँधेर प्रेमको पिजारामा राख्नेछु। जब ऊ भन्छे म फेरि भाँचिन्छु कि, म भन्छु भाँच तिमी, टुक्रा टुक्रा फेरि भइदेऊ तिमी, म तिमीलाई जोड्ने प्रयास रोक्ने छैन। उसको मनभित्र बस्नेछु, कुनै धर्म होइन, कुनै कवि होइन, कुनै देवता होइन, सिर्फ प्रेम भएर, बस प्रेम भएर। उनले भोगेको विगत फेरि ल्याउन दिने छैन, मैले भोगेको पीडा फेरि उनलाई दिने छैन। कोही टुटेको केटी भेटियोस्। यो टुटेको केटी त भेटिन्छ कि, तर तिमीले अलिकति धेरै नै फास्ट भने जस्तो लागेन? यो ट्रेन नै छुट्न लागेको जस्तो गरेर टुटेको केटी भेट्नुभन्दा अगाडि नै यो यो अलि त्यस्तै त्यस्तै भयो। ठिक छ ठिक छ। अब तिमी चाहिँ के हो, फुटेको केटा त होइन नि कोही? के तिमी आइसकेको के छ कविताको बोल शीर्षक? कोही टुटेको केटा भेटियोस्। ल कविताको लागि चाहिँ अब अनम्युट गरेर आइसाले चाहिँ अनम्युट गरेर अब उसको दामी तरिकाको लाइन्सहरू, पोइटिक लाइन्सहरू सुनाउँदैछु। ल ओके, म भन्छु है त, सुरु गरेँ। आनन्दले भनौँ न, मजा आउने गरेर के टक्क मेरै लागि। कोही टुटेको केटा भेटियोस्, बोलीमा नम्रता होस्, व्यवहारमा विनम्रता होस्। गाउँघरमा मेलापात जाँदा बरु हिलाम्मे होस्, शरीर धेरै चाहिँदैन। आत्मामा शुद्धता होस्, सुन्दरता होस्, मनका हर कुरा निर्धक्क भन्न सकूँ, आफ्ना रहर उसका सामुन्ने छरपष्ट पार्न सकूँ। कमलो मन छ, थोरै प्रेमिल छु, भारी मन टिलटिल आँसु लुकाउनु नपरोस्। ऊ हुँदा हुँदै उसकै सामु मैले फिक्का हाँसो ओठमा सजाउनु नपरोस्। म उसको पाउको धुलो सिन्दुर मानी शिरमा सजाउँछु, भोलि उसका आफ्नाले वचन लाएछन् भने पनि सहिदिन्छु। उसको मुखार बिन्दुबाट मेरो निम्ति अपशब्द सुन्नु नपरोस्। म उसको निम्ति पासो लाउनु पर्यो नि, हाँसी हाँसी स्वीकारिदिन्छु। प्रेम यति दिन्छु, कहाली लाग्दो अतीत उसले भुलिदिनेछ। तिमी जस्तै प्रेमिका सबैले पाउन् भन्दै उसले मेरो पाउ चुमिदिनेछ। भुपु मायाले दिएको घाउ सजिलै भरिदिनेछु, सम्मान यति गर्छु, सफलताले उसको झोली भरिदिनेछु। भगवान कसम, म भगवानको दर्जा उसलाई दिन्छु। उसले प्रेम दिए म मेरो सर्वस्व उसलाई सुम्पिदिन्छु। थाहा छैन अरूका शौखिन जिन्दगी कस्तो छ, तर मलाई लिन मण्डपमा कार लिआउनु पर्दैन, उसले मलाई यति थाहा छ। रूप रङ धन सम्पत्ति सबै क्षणिक हुन् बुझेकी छु। म प्रेमको पारखी, मलाई प्रेम दिए म उसको बुढेसकालको सहारा बनिदिन्छु। पर्मपातमा सँगै जाउँला, मैले घाँस काट्दा तिमीले डोको बोकिदिनु। प्यासले सताए पानी, धुपले सताए छहारी बनिदिनु। म यति चाहन्छु, मैले मेरा सपनालाई श्रद्धाञ्जली दिनु नपरोस्। स्वतन्त्रतामा रमाउँछु मैले, मलाई बन्धनमा बाँध्नु नपरोस्। म यति चाहन्छु, म यति चाहन्छु। थ्याङ्क यू।